आजको मेरो टार्गेट यस्तो छ वास्तवमा टार्गेट के छ भने वास्तवमा एउटा एसक्यू छ मेरो यो एसक्यू मा तपाईको मेरो लेन नेटवर्क छ यो एसक्यू मा एसक्यू तपाईको अफिस भयो हेड अफिस अनि यसमा तपाईको एउटा मेरो फायरवल यहाँ लागेको छ यसमा फायरवल हैन सपोज यो फायरवल एउटा लागेको छ यसपछि एउटा आईएसपी यहाँ तल आएको छ वास्तवमा आईएसपी मेरो सर्भिस प्रोवाइडर आईएसपी बाट मेरो मल्टिपल तपाईको कम्प्युटर कनेक्टेड छ ल मल्टिपल नेटवर्क कनेक्टेड छ वास्तवमा मल्टिपल तपाईको ब्रान्चहरु कनेक्ट छ वास्तवमा मेरो हैन जस्तै मेरो तपाईको नेक्स्ट ब्रान्च अफिस यो छ हैन अर्को ब्रान्च अफिस यो छ तपाईको यसमा मेरो तपाईको एसी लागेको छ ल मेरो यसमा एसी र मान्ने फर एक्जाम्पल लाइक एसी र यसमा यो म तपाईको अब एसी को तपाईको एउटा पिक्चर्स एउटा पिक बनाउँछु म यसलाई सपोज टु एसी मानेलाई एसी अर्को एसी अनि अर्को यो राउटर ल यो हेड अफिसमा मेरो तपाईको एसी र छ एसी फायरवल छ एसी 1 यो मेरो एसी 2 छ यो एसी 2 यो मेरो एसी 3 छ यो राउटर छ ल राउटर मेरो तपाईको समथिङ 4 छ अनि त्यहाँको मेरो सबै कुरा यसरी यहाँ कनेक्टेड छ वास्तवमा यो मेरो आजको प्रपोज हो स्ट्याटिकल तरिकाले तपाईको यो मेरो सबै ब्रान्च अफिस र हेड अफिसहरु एकअर्कामा कम्युनिकेसन हुनु पर्यो ल साइड टु साइड कम्युनिकेसन हुनु पर्यो स्ट्याटिक तरिकाले ल आजको मेरो तपाईको यो टार्गेट यो छ ल यो टार्गेटलाई फुलफिल गरौँ त्यसपछि अर्को एउटा पनि हुन्छ तपाईको हिरा छ त्यसलाई ब्रान्च अफिस तपाईको यो डायनामिक मतलब क्रिप्टो म्याप भन्छ हामीले अगाडिको साइड आईओएस मा त गरेको छौं तर यो फायरवलमा गरेको छौं न वास्तवमा हैन त्यसलाई गर्ने हो भने यहाँ तपाईको अरुमा केही गर्नु पर्दैन वास्तवमा केही गर्नु पर्दैन यहाँबाट केही पोइन्टिङ सेटिङ यहाँ केही गर्नु पर्दैन तपाईको यहाँबाट पोइन्टिङ केही गर्नु पर्दैन डाइरेक्ट तपाईको ब्रान्च र डेङ्किङ कनेक्ट हुन्छ र यता पोइन्टिङ तपाईको एसी गर्ने बित्तिकै यो सबै बुझ्नुभयो हजुर सर यसो गर्दाखेरि तपाईको सबै ल्याब प्रुफ हुन्छ ल मतलब हिरा सर तपाईको एउटा एसी ले मल्टिपल एसी ब्रान्चमा तीनटा छ राख्ने मेरो योजना होला बाजा तीनटा योजना छ ल एसी को ब्रान्च एसी ले तपाईको कनेक्ट गर्छ तपाईको त उयोलाई कनेक्ट गर्छ वास्तवमा एसी लाई एसी ले तपाईको यहाँ तीन चारवटा ल्याब मेरो प्रुफ हुन्छ तपाईको एउटा के ल्याब प्रुफ हुन्छ नि वास्तवमा एउटा एसी ले चाहँदाखेरि मल्टिपल तपाईको अरु एसी सँग र मल्टिपल तपाईको अरु राउटर सँग वास्तवमा कनेक्टिभिटी बनाउन सक्छ नम्बर 1 रहेको छ प्रुफ हैन नम्बर 2 प्रुफ भनेको तपाईको 1 एसी मतलब ले तपाईको अरु एसी भनेको मल्टिपल देखिले काम गर्न सक्छ वास्तवमा अर्को प्रुफ भयो वास्तवमा हैन थर्ड प्रुफ भनेको चाहिँ मिक्स मोडमा काम गर्न सक्छ त्यसको प्रुफ भयो यसको लागि तपाईको हाम्रो एसी टु तपाईको मल्टिपल एसी र मल्टिपल राउटर पनि हुन्छ इफ यु वान्ट यु क्यान पुट द राउटर अल्सो ओभर हियर मतलब हियर छ दिपेन्द्र सर बुझ्दै हुन्छ branch 1 branch 2 this is my branch branch 3 and this one my branch 4 okay for your practice purpose and you can put the one more okay router over here so routers यो अर्को राउटर हो मेरो यो राउटर पनि मेरो तपाईको कनेक्टिभिटी यहाँ हुन्छ वास्तवमा यो सँग कनेक्टिभिटी हुन्छ ल चलो यसमा एउटा केबल्समा कनेक्टिभिटी गर्छ ल यसरी यो छ अनि एन्ड as we know we are the mature level students so we have to we should suppose to there is a network behind the के वास्तवमा all the edge devices ल वास्तवमा आन्सर बुझ्नुभयो हजुर यसको सबै ब्याकएन्ड पछाडी के छ हाम्रो तपाईको नेटवर्क लागिरहेछ ल त्यो चाहिँ तपाईहरुले सपोज टु गर्नु पर्यो त्यो चाहिँ मैले भनिराख्नु पर्दैन ल म त अहिलेको जमानामा आएर अब अहिले यो यति माथि आएर हैन अच्छा अभ्यासको लागि तपाईले पछाडी तार्नु सक्नुहुन्छ कोही प्रब्लम छैन तर म तान्दिन तपाईले जान्नु हुन्छ यो कुरा यसो मेरो ब्रान्चहरु छ ल बुझ्नुभयो नि तर म अझै पनि भन्छु यो स्ट्याटिक तरिकाको जो आईपी हाम्रो भए पनि हुनु चाहिँ इन्टरनेट भिपिएन नै होला म त आन्सर किनभने सबैमा इन्टरनेट आईपी एड्रेस नै स्ट्याटिक आईपी एड्रेस चाहिन्छ ल अझै पनि बुझ्नुभयो नि हजुर अझै पनि स्ट्याटिक आईपी नै चाहिन्छ सबैतिर मोस्ट स्ट्याटिक आईपी हुनै पर्यो वास्तवमा यसमा र सबैले तपाईको स्ट्याटिक आईपी को काम गर्नै पर्यो वास्तवमा ध्यान दिनु पर्यो सबैले स्ट्याटिक आईपी हुनै पर्यो स्टेबल हुनै पर्यो वास्तवमा अझै पनि स्ट्याटिक यो तपाईको यो नै हो तपाईको साइड टु साइड आईपी सेक तपाईको L2L तपाईको VPN नै हो अझै पनि स्ट्याटिक नै हो यसको पब्लिक आईपी जाने सबै ब्रान्चमा चाहिन्छ हैन त्यो ब्रान्चहरु जहाँसुकै किन नहोस् यो तरिकाले तपाईको अब गर्ने भने यसको मतलब फिजिकल टोपोलोजी यस्तो देखिन्छ ल यो देखिन्छ फिजिकल टोपोलोजी यो छ फटाफट राउटर 1 राउटर 2 राउटर 3 मा तपाईको म आईपी एड्रेस हाल्दिन्छु अथवा AC1 AC2 AC3 मा आईपी एड्रेस हाल्दिन्छु
अलिक सजिलो हुन्छ र तपाईको एएसए मा आइपी एड्रेसहरु हाल्नु गर्नु तपाईको अलिक फ्रेन्डली हुन्छ तपाईहरु सबैलाई स्पेशली तपाईको हाम्रो दिपेन्द्र सरलाई जस्तै म तपाईको राउटर 1 मा आइपी हाल्छु राउटर 1 अनि तपाईको यहाँ इंटरफेस E0/0 नो शटडाउन आईपी एड्रेस तपाईको क्या बात है मैले आईपी एड्रेस हालेको छैन त कोही बात नहीं आईपी एड्रेस मा हाल्दिन्छु पिक्चर्स हाल्दिन्छु र टेक्स्ट हाल्दिन्छु टेक्स्ट एउटा त्यसो तपाईलाई सजिलो हुन्छ 192.168.1.0/24 हैन थोड़ा सा छोटा भयो ओ एडिट एउटा कुनै एउटा कलर छान्दिन्छु ल म माई कलर ओभर हियर इज गोइङ टु बी ग्रीन कलर ल वास्तवमा कोही बात नहीं ग्रीन भन्छ कि ब्लू भन्छ कि कलरमा चाहिँ तिम्रो कन्फ्युजन छ है वास्तवमा 1.0 2.0 हैन तपाईको ओके 2.0 यतापट्टि हो मन डिपेन्ड छ यहाँ एन्ड 3.0 माथिपट्टि ल डिपेन्ड छ 3.0 यहाँनेरि हजुर है अनि 4.0 तल नीचे 4.0 यहाँ 4.0 यहाँ तल सबै मेरो तपाईँको लेन नेटवर्क भयो होला यिनीहरु वास्तवमा हालाकि मल्टिपल सबनेट पनि हुन सक्छ तर मेरो केसेसमा मेरो प्र्याक्टिकलमा मेरो प्र्याक्टिसमा मेरो आजको डेमोन्स्ट्रेसनमा सिर्फ सबैसँग एउटा सबनेट मात्रै छ ल वास्तवमा अब म लुप ब्याक राख्न सक्दिनँ वास्तवमा फायरवलमा त्यो कारण राखेँ मैले फायरवल चाहिँ राउटर मैले पुट गर्नै पर्ने हुन्छ ल एन्जेल खड्का बहुत समयपछि आयो त अनि म त कहाँ गएको थिएँ एन्जेल अब अर्को पब्लिक आईपी को मेरो दुनिया छ ल वास्तवमा ASA1 ASA2 ASA3 ASA4 को ल पब्लिक आईपी को छ ल दुनिया छ अब पब्लिक आईपी को तपाईको सबनेट फरक फरक हुन्छ हामीले फरक फरक आईपी एड्रेस हाल्नु पर्ने हुन्छ यहाँनेरि म हाम्रो अगाडिको जस्तो तपाईको हाल्छु तपाईलाई सजिलो होस् वास्तवमा यहाँनेरि डुप्लिकेट गरेको जस्तो लाग्छ एक यहाँनेरि पब्लिक आईपी को पर अलिकति चेन्ज गर्छु म डिपेन्ड छ यहाँ अच्छा हाइलाइटेड होस् वास्तवमा रातो हाल्दिन्छु वास्तवमा मान लियो तपाईको सजिलो लागि सम्झिन सजिलो होस् भन्दा 100.1 तपाईको हैन कति 5 भन्दै हुनुहुन्छ 5 यसो गर्दा पनि हुन्छ वास्तवमा 12.0 भयो यो 12.0 को ल यतापट्टि सजिलो तरिका कस्तो यस्तो वास्तवमा यतापट्टि तपाईको कति 13 तपाईको यतापट्टि 23 ल यतापट्टि कति यतापट्टि 23.0 जसरी हाल्दा हुन्छ पब्लिक आईपी तर चाहिँ डिस्टेन्स हुनु पर्यो है यतापट्टि तल नीचे राख्छु म कति 21 गरिदिने अब 20 र 21 गरिदियो अब हुन्छ त 34 हुँदाखेरि हुन्छ मतलब बुझ्नुभयो नि कोही बात नहीं जति राख्नुहोस् त वास्तवमा कोही बात नहीं आफ्नो आफ्नो तरिकाले आईपी राख्ने तरिका हुन्छ यसरी नै राख्दा पनि हुन्छ वास्तवमा डिफ्रेन्ट तरिकाले राख्दा पनि समस्याको कुरा भएन हैन तल भनेको तपाईको 24 राख्दिन्छ कोही प्रब्लम छैन तल 29 23 24 ल यसरी पब्लिक आईपी को यसो रेन्ज मैले हाल्दै हैन दिपेन्द्र सर बुझ्नुभयो हजुर over here the router 5 is acting as a the ISP or service provider तपाईको routers अतः ASA1 ASA3 ASA2 ASA1 मेरो हेड अफिस हो ASA2 मेरो ब्रान्च अफिस ASA3 पनि मेरो ब्रान्च अफिस हो र तपाईको तल राउटर 4 पनि मेरो ब्रान्च अफिस हो मेरो तीनटा ब्रान्चेस छ वास्तवमा र एउटा हेड अफिस छ हैन यसको डिसएडभान्टेज ड्रब्याक भनेको यही हो वास्तवमा कि यो स्ट्याटिक VPN हो यसमा आईपी एड्रेस सबैमा स्ट्याटिकली चाहिन्छ नम्बर 1 नम्बर 2 कुरा भनेको तपाईको यो खालको VPN प्रायः जस्तो पॉइंट टु पॉइंट हुन्छ ल एक्सक्युज मी अब यसलाई म तपाईको आईपी एड्रेस पुट गरिदिन्छु यहाँले सबैले यहाँ हेर्नु होला आईपी एड्रेस पुट गर्दाखेरि इन्टरफेस तपाईको E0/0 नो शटडाउन आईपी एड्रेस भनेको तपाईको कति भन्दाखेरि 192.1.12.1 हैन अथवा 12.2 255.255.255.0 हैन तपाईको यो भयो तपाईको मेरो राउटर 1 मा ल वास्तवमा राउटर 1 मा 12 हो र सर 1.2 मा हैन ल 1. तपाईको यसको 2 हैन बुझ्नुभयो नि भयो अनि आईपी राउट 0.0.0.0.0.0
0.0.0.0 राउटिङ डिफल्ट गेटवे हालिदिन्छु 192.168.1.1 यसरी यसलाई मात्र तपाईको राइट मारिदिन्छु म डु राइट गरिदिन्छु ल यो राउटर हो नि त डु राइट गरिदिन्छु नीचे एउटा तपाईको साइन दिन्छु ल यसो गर्दाखेरि मेरो 1.2 आइपी एड्रेस पनि लाग्यो तर डिफल्ट गेटवे पनि लाग्यो इन्टरफेस पनि अफ भयो ल अनि तपाईको अच्छा अपडेट्सको लागि म त हिरा सर के गर्छु म इन्टरफेस लाइन त के हो हिरा सर VTY पासवर्ड के हो सिस्को लगइन अनि तपाईको ट्रान्सपोर्ट अनि ट्रान्सपोर्ट इनपुट के हो यसो गरिदिन्छ ल तपाईको यहाँ अब चाहिँ यहाँ राइट गरिदिन्छ ल राइट एक्जाममा जे पनि हटाउनुहुन्छ जे पनि चेन्ज गर्नुहुन्छ तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने राइट गर्दै मात्रै गर्नु हमेशा यसलाई मतलब म कपी गरिदिन्छु यहाँ राउटर वाना गएमा तपाईको डिपेन्ड राउटर वाना ताकि वास्तवमा भोलि यही टोपोलोजी म तपाईको पीके वाला गर्नु सक्छु पीके वाला गर्न टाइम सेभ हुन्छ हाम्रो आइपी एड्रेस हाल्नु होस्ट नेम तपाईको राउटर 1 मैले पुट गर्दै मैले कमान्ड TRAN हुनु पर्थ्यो कोही बात नहीं right do right do so IP interface PR आइपी एड्रेस मेरो भयो यसमा लुप ब्याक मेरो चाहिँदैन ल वास्तवमा R1 मा किनभने वास्तवमा उ आफैले E0 तपाईको 0 भन्ने काफीमा उ एक्ट गर्छ ल अब मेरो यहीसँग कन्फिगरेसन मिल्नेतिर जानुपर्छ डिपेन्ड छ वास्तवमा मिल्ने मेरो कुन छ मेरो R2 छ हैन आन्सर R2 हजुर R2 2.2 अनि तपाईको कति छ 2.2 गरो 2. तपाईको कति हुन्छ 1 हुन्छ हैन यहाँ TRA हैन डु राइट R2 मा ल यो भयो हैन यसमा केही चेन्ज छ भने मलाई भन्नुस् कि मिस्टेक छ अलिकति टाइम बचाउन लागि त्यो हाम्रो एउटा मेरो समातोष एउटा तपाईको भन्नुको लागि मेरै भन्छ नेपालीमा सायद मेरो ठिकै वर्ड हो सर ट्र्याक ट्र्याक हो होस्ट नेम R2 अनि कमान्डलाई म पेस्टिङ मार्दिन्छु आन्सर पेस्टिङ भयो मेरो साइज मेरो सब कुछ ठीक छ ल सो आइपी इन्टरफेस BR हैन सो आइपी राउट डिफल्ट गेटवे राखे लागेको छ कन्फर्मेसनलाई राइट पनि मार्दै मैले अब तपाईको त्यसपछि राउटर कति गरिदिने वास्तवमा हो कि नै सर हजुर 3 डट कति 2 अनि 3 डट कति मतलब आन्सर 1 हैन तपाईको यो सेम एउटै हो यो हैन त्यसो गर्दाखेरि ठ्याक्कै डुप्लिकेट भयो नि त डिपेन्ड डुप्लिकेट भएन त भयो छिटो भयो त्यसको काम यसो गर्दाखेरि बुझ्नु भयो नि हजुर एउटा गरेको त निकै टाइम लाग्छ मतलब डिपेन्ड वास्तवमा यसरी नै एडमिनिस्ट्रेटरको यही दुःखलाई सम्झेर मान्छेले अटोमेसन बनाएको ल म त आन्सर हजुर हजुर होस्ट नेम ल R3 अटोमेसन क्लाउड कम्प्युटिङले धेरै जब खाने भयो ल वास्तवमा छिटो पनि काम हुन्छ नि त त्यसमा बहुत फास्ट टेम्पलेट बेसमा काम गर्छन् त्यो साथीहरु बुझ्नु भएन हजुर भिजुअल बेसिकको टेम्पलेट हुन्छ भने सुनेको थिए प्रोग्रामिङको टेम्पलेट हुन्छ सुनेको थिए हुँदा जुम्लाको टेम्पलेट हुन थाल्यो वास्तवमा यताको वर्डप्रेसको हुन थाल्यो हुँदा मसिनैको टेम्पलेट हुन थाल्यो आन्सर बुझ्नु भएन भर्चुअल मेसिनको टेम्पलेट भर्चुअल मेसिनको पुरै टेम्पलेट भर्चुअल मेसिनको पुरा डाटा सेन्टरको बुझ्नु भएन मान्छे पनि त सबै कुरामा क्लोन भइसक्यो नि त सर हो टेक्नोलोजी नयाँ आयो अब त्यो राम्रो पनि हो सबै उयो भइसक्यो त ल सर बुझ्नु भयो नि अनि हामी यो सबै 20 जना भएर बदल लाग्यो हामी जस्तै मान्ने हामी 20 जना छौँ हामी 20 जना भएर लागेर गरेको काम अब एकजनाले गरिदिन्छ टाइम हो सर 20 जनाले अब 20 वटा कम्प्युटर फर्मेट गर्नु पर्यो भने वास्तवमा हैन हामीलाई 2 घण्टा 3 घण्टा लाग्ला उले एकैचोटि 20 छाप्दिन्छ आन्सर बुझ्नु भएन R5 मा हाल्नु पर्यो हैन आइपी हो एउटा त सर अर्को सिस्टमतिर चाहिँ एकचोटि फिक्स गर्यो भने चलिराख्ने फेरि त पनि तनाव छ कि कस्तो रे हैन एकचोटि फिक्स गर्यो भने भनौं न एकचोटि कन्फिगर गर्यो भने चलिराख्छ नि सर पछिसम्म पनि त्यसले पनि अलिकति सिस्टमतिर घाटा छ अब तपाईको R3 मेरो त R4 तिरको कुरा गर्दा के R4 तिर त मेरो पब्लिक आइपी हाल्न थाल्नु पर्ने हुन्छ आन्सर ल हजुर R4 मेरो के हुन्छ पब्लिक आइपी भन्दाखेरि यसलाई थोडा माथि लान्छु म
सेम टु E00/0 तपाईको यसमा पब्लिक 4.2 1 डट कति हो 4.2 हो 1 डट कति 24.2 24.2 हो हो सर 24.2 सरी हजुर 24 डट तपाईको 1 हैन तपाईको माथि हामी ISP लाई 1 दिन्छौँ ल हजुर हजुर 1 डट 24 ल 120 टेलनेट पर्दैन ल बस्न यो बुझ्नु पनि यसमा किन सर अब यो त मतलब यो हो नि त इज डिभाइस नै हो नि त बुझ्नु यसमा ओके ओके हो सर आइपी एड्रेस कति रुपैयाँ यसको 4.1 4.1 दिँदा पनि हुन्छ तर टेलर डाउन गर्दा हुन्छ इच्छा गरेर लाइन चेक गर्न जानुहुन्छ नि भ्युटी 024 पासवर्ड सिस्को गिराखरी यार हो लॉगिन ट्रांसपोर्ट इनपुट अनि के हो टेलनेट ल के अरे लिन्छ होला हजुर R4 मा जान्छ भन्नु दिन्छ देव हजुर सर इन्डियाको बिल्डिङ चाहिँ बहुत राम्रो राम्रो पढ्नुलाई तर भित्र यो चाहिँ सबै खोया हैन बुझेन मेरो कुरा हजुर सर हजुर देवले पनि साह्रै भन्दा हटाउन खोज्योस् यस्तो मान्छे दुःख लाग्दो हुन्छ वास्तवमा त्यो सपनै मरिगएको साह्रै नराम्रो हुन्छ देव वास्तव बुझ्यो मेरो कुरा हजुर यो पनि भयो होला मेरो तपाईको सो आइपी राउट राइट अब अरु कामको फाइदलको काम छ ल म त आन्सर देख्नुभयो R5 मा गरिसक्यो सर R5 मा R5 मा गर्दा पनि हुन्छ R5 मा हालिहाल्दा पनि हुन्छ गर्दा पनि भइहाल्छ R5 मा सकिहाल्दा पनि हुन्छ ल ब्याङ्क बुझ्नु आन्सर R5 गरे नि त्यही भएर R5 गरौँ ल वास्तवमा इन्टरफेस तपाईको E0/0 नो शटडाउन हुनु आइपी एड्रेस 192.168.192.12.1 हैन हो कि न हो हो सर पछि यसैलाई कपी पेस्ट गर्छ र कति लाग्छ इन्टरफेस आउँछ 4 वटा हुने भएछ त्यो 4 एउटा अनि दुईटा क्या बात है यार दुईटा 3 अनि 4 ल वास्तवमा 4 भएपछि सबै अगाडि इन्टरफेसको नाम पनि चेन्ज गर्नु बिर्सिनु हुँदैन दिपेन सर 1 कति अनि यहाँ 34 34.1 अनि तपाईको 2 हैन यहाँ इधर 2 वाले 23 होला सर 23 मात्र 23 23 अनि तपाईको यहाँ 3 भने कति हो 24 1.24 को हो सर 1.24 भयो ल वास्तवमा यसमा यो राउटर हो तिम्रो डु राउट गर्नुपर्छ र डु राइट ठिकै छ ल यसलाई कपी गरिदिन्छु म यसलाई R5 मा उठाएँ मैले इनेबल गरे कन्फिगर टर्मिनल गरिदिन्छु म अनि यसलाई तपाईको होस्ट नेम तपाईको राउटर 5 गरिदिहाल्छु म सुरुमै अनि यसलाई पत्ता पेस्टिङ मारिदिन्छु ल ड्याङ्गी कहानी खत्म भएन मतलब दिपेन सर भयो अब फायरवलको फायरवल सबैको फायरवलको प्रायः जस्तो यो मिल्छ कन्फिगरेसन त्यो भएर एक यस्तो मिल्ने डिभाइस एकैपल्ट गर्नु दिपेन सर त्यसमा तपाईलाई अलिक सजिलो त्यसलाई अलिक छिटो हुन्छ र आइपी एड्रेस डाल्नु र नेट टोपोलोजी बनाउनु यसलाई म उडाइदिनु पर्छ कोही काम छैन हिरा सर अब बस AC1 मा जान्छु म कति वास्तवमा दिपेन सर भन्नु इन्टरफेस इथरनेट 1 को E0 नो शटडाउन हैन यो नो शटडाउन के हो 3.1 आउटसाइड आइपी एड्रेस कति आउँछ 192.1.12.2 मैले यता दुईटा मोनिटर चलाएर स्क्रिनशट हानेछु कि ओह ल ल ल ठिक ल नत्र त कसरी सम्झिने E1 ल
E1 को चाहिँ 192.168.1.1 इनसाइड 168.1.1 हो यो तपाईँको सफ्टवेयर मार्क्स नदिँदा हुन्छ क्लास पुग्छ भने त म त फाइल आफै लिन्छ त त्यो हुँदा म त 26 को लागि अझ यसले पहिले त्यहाँ लगाइदिइहाल्यो होला यो सब बुझ्दै हुन्छ बुझ्दैछु सर सर यो बाइ डिफल्ट सबनेट दिँदा त केही उ हुँदैन सर केही हुँदैन सफ्टवेयर आउँछ होला बस्दा मैले सफ्टवेयर हटाइदिनु तपाईँको लागि ए नै त्यो त होइन त्यो हटाएको त बुझेछु कि केही फरक पर्दैन अटोमेटिक त उसले मेजर नेटवर्क अटोमेटिक उठाउँछ होला कस्तै त्यो क्लास आफै बुझ्छ सर त्यसले आफै बुझ्छ ल म त यहाँ म गर्छु ल एकचोटि लिन्छ लिँदैन हेरौँ न ल म पनि सिक्नु पर्यो ल लिएन भने ASA1 मा उठाउँछु म इनेबल कन्फिगर टर्मिनल होस्ट नेम मैले चेन्ज गर्छु होस्ट नेम ASA1 हैन त्यसको लागि मैले पेस्टिङ मारिदिन्छु ल म अलिकति टाइम लिएता है ल वास्तवमा तर प्रोसेसिङ हुँदैछ भित्रबाट राइट पनि भयो सो अनि तपाईको इन्टरफेस आईपी दिया गर्छ ल वास्तवमा भयो आन्सर सो अनि तपाईको रन तपाईको अनि तपाईको E0 भयो वेट इन्टरफेस खै इन्टरफेस E0 भयो आफै लियो आन्सर हेर्नु त लियो सर E1 आफै लियो इनसाइड हैन लियो हामीले सेक्युरिटी लेभल हाल्यौँ न वास्तवमा हाल्दाखेरि बेस्ट प्र्याक्टिस हो तर अटोमेटिक 0 र 100 को हामीले गर्ने छ त्यो सेक्युरिटी लेभल हाल्नु अहिले सिकेको भने तपाईले हाल्दा चाहिँ हुन्छ ल वास्तवमा डिपेन्ड बुझ्नुभयो सेक्युरिटी लेभल हाल्ने चलन छ ल तपाईको यो कति हुन्छ तपाईको यो आउँछ 34 डट कति हो उनको सर 34 हैन हामी एउटा काम बिर्सिनु वास्तवमा एउटा काम बिर्सिनु त्यो म गरिहाल्छु र अर्कोबाट नट छुटोस् राउट आउटसाइड के गर्ने आन्सर 1 हैन 12.1 हो वेट VPN मा गयो यहाँ अघि हाम्रो अहिलेको लाइनमा तपाईको हाम्रो त्यो डिफल्ट गेटै छुटेछ ल वास्तवमा बुझ्नुभयो नि 0/0 अनि यहाँ तपाईको 34 डट कति हो मतलब 2 हैन मतलब यहाँ हो कि न अनि तपाईको यहाँ तपाईको यसमा तपाईको यहाँ 3 डट तपाईको कति हो 1 होइन 3.1 भनौँ हैन अनि एउटा काम पनि गर्छु म अघि बिर्सेको थिएँ राउट के गर्ने आन्सर आउटसाइड इन्टरफेसमा हाल्ने राउट 0 0 भएको डिफल्ट राउट कति आन्सर 51 हैन यो आन्सर हो कि न यो अर्को ASA3 को लागि गर्न लाउनु भएको छ त्यो अनि ASA तपाईको 3 लाई हो भयो नि त्यो त 24 होला त्यसो भए 34.2 तपाईको आउटसाइड IP एड्रेस अनि 3.1 भएको तपाईको इनसाइड को वास्तवमा ETS1 मा बुझ्नुभयो नि अनि 34.1 भएको तपाईको यो ISP IP एड्रेस बुझ्नुभयो आन्सर E1 को पर्छ 3.1 ठीक छ सर E1 को 3.1 E0 को 2 44.2 होस्ट नेम के हो भन्दा आन्सर यसको ASA3 यसलाई तपाईको म टेस्टिङमा दिन्छु हिरासर अब त ASA मा निकै फ्रेन्डली भइसक्यो होला तपाईहरु हिरासर हैन हजुर सर त्यस्तो अब त त्यस्तो एलियन जस्तो लाग्दैन हैन भयो आन्सर 34.2 अनि माथिको चाहिँ 3.1 ठीक छ सर थिङ हो भयो 34 स्टार कति ISP ले भयो 34.1 लाई हजुर भयो सर डिफल्ट गेट पनि हेर्छु ल सो आउट गरेर हेर्छु डिफल्ट गेटमा आयो त ल हेर्नुस् त 34.1 आयो सर अब लास्ट भएको एउटा ASA बाँकी थिएन आन्सर ASA2 ASA2 मा के छ त्यो आइपी त चेन्ज गर्नु पर्छ हाम्रो कति तपाईको यो 23 डट कति पता हिमाचल 2 हैन अन्त को तपाईले कति छ भन्दा 2.1 2.1 सर 23 डट अनि यहाँ कति आन्सर 1 हैन यति हेरेर 23.1 हो सर हो गेटवे डेङ एकैछिन भयो नि त यहाँ त म डिपेन्ड छ हाम्रो टोपोलोजी
सर एएसए 2 सर त्यो सेक्युरिटी लेभलहरु हामीले चेक गर्नु पर्दैन सबैको आउटसाइड जति प्राय सबैको त्यो सेक्युरिटी बाइ डिफल्ट त्यो इनसाइडको वास्तवमा 100 नै मतलब रिजर्भ भएको हुन्छ, आउटसाइडको तपाईको 0 रिजर्भ भएको हुन्छ, पर्दैन ल। चेक गर्नु चाहनुहुन्छ आज 26 लाई चेक गर्दा के हुन्छ हिरा सर बुझ्नु पनि। भन्नाले एउटै ल्यान्डमा परेन त्यसले गर्दा फरक परेन नि सर। एउटै लेनमा भएर फरक परेन हो, सही बात। अब आन्सर बस्दा म यसो गर्छु बस्दा दिपेन सर सबै सरहरु यहाँ हेर्नुहोस्, म यो यसलाई यहाँ राख्छु, यहाँबाट सबै मेरो तपाईको पिङ हुन्छ पब्लिक कपी बुझ्नुभयो आन्सर कति 12 कति हो हिरा सर 2 हैन 12.2 उताको एसी 1 को सर हजुर हजुर हैन हो सर पिङ भयो। तर तपाईको 24 डट कति तपाईको तलको 24 डट कति हो 2 हैन वास्तवमा हजुर हजुर तलको ब्रान्च 3 ल राउटर चाहिँ हैन अब 34.2 मा नि गर्नु पर्यो 34 डट कति 2 अझै हाम्रो पब्लिक आइपी सबैमा पिङ भयो मतलब हिरा सर अब ठ्याक्कै सबै राइट पनि हामीले गर्यौं, हाम्रो कोही मिस्टेक छैन ल वास्तवमा हिरा सर बुझ्नु मेरो कुरा ठीक छ सर। अब यसले यहाँ यसो राखे हुन्छ तपाईको यहाँ तपाईको मोर एक्सन नभएर के गर्ने यहाँ तपाईको बाबुराम सर एक्सपोर्टेड टु नन फर्स्टमा टु बी एक्सपोर्टेड तपाईको जब एक्सपोर्टेड गरिन्छ भने एक्सपोर्ट गर्दाखेरि स्टार्टअप कन्ट्रोलले भयो हामीले लेख्यौं के होस् एक्सपोर्ट भएर जाओस् भनेको त त्यो सँगसँगै अट्याच भएर जाओस् आन्सर बुझ्नु मेरो कुरा। हजुर यदि यो फाइल मैले तपाईहरुलाई सेन्ड गर्दाखेरि अटोमेटिक त के होस् त्यो सबै कन्फिगरेसन आउने भयो हजुर आउँछ ल बुझ्नुभयो हजुर आन्सर बुझ्दै हुन्छ अहिले सर हिरा सर ठीक छ सर बुझे सर। हिरा सर हेर्नु गाह्रो छ है गाह्रो छ वास्तवमा किनभने अब VMware पनि पढ्नु पर्ने क्लाउड पनि पढ्नु पर्ने तपाईको यता हुँदा हुँदा तपाईको फायरवल पनि हैन सर के छैन सर भइरहेको ठीक छ सर टेस्टिङ पढ्नु पर्ने बुझ्नु हिरा सर गाह्रो छ त्यो अलि त्यो अभ्यास गर्नु है सर हो एकै मुष्टमा टेक्नोलोजी मिक्स भयो त हिरा सर बुझ्नुभयो हो सर। अब हिजोस्तिको हाम्रो कन्फिगरेसन 6 लाई हेर्नु ल वास्तवमा यहाँ डेस्कटप आएको छ त यहाँ राखेर छ ल वास्तवमा यसैलाई म उठाउँछु ल आन्सर बुझ्नुभयो टाइम बच्छ ल आन्सर बुझ्नुभयो आन्सर जानुभयो क्या हैन सर यही छ सर टाइम बच्छ ल यहाँ पहिला म यसो गर्छु वास्तवमा टाइम बच्छ गर्दाखेरि तपाईले आफूले बुझि नै हाल्नुहुन्छ कन्फिगरेसन यो बुझ्नु भएन आइपीहरु ट्याक्कै मिलेको छ सर त्यो सबै त्यो मिलाउला नि त्यसलाई वास्तवमा बुझ्नुभयो नि त्यसलाई मिलाउला ल वास्तवमा आइपी एड्रेसलाई मिलाउला त्यो चाहिँ हामी एक्स्ट्रा काम गरौँला वास्तवमा त्यो कन्फिगरेसन ल्याउँ यसलाई केही टाइम बच्छ ल वास्तवमा बुझ्नुभयो नि यहाँ त्यो कन्फिगरेसन टाइपिङ गर्दाखेरि फेरि अर निकै टाइम लाग्छ ल आन्सर बुझ्नुभयो यो ठिक छ ल यो ठिक छ वास्तवमा यो ठिक छ यो ठिक छ यो ठिक छ। अब यहाँ आइपी एड्रेस मिलाउने वास्तवमा R2 कति छ वास्तवमा पर यो कुन एसी1 मा एसी1 को लागि बाट सुमा एसी1 एसक्यू त R2 कति हो 23.2 हैन हजुर 23 यो R2 को मिलिरहेछ ल एउटा हामीले गर्नु परेन बुझ्नुभयो नि R2 सँग बुझ्नुभयो R2 को कि एसी2 को सर एसी2 को भयो अनि यो तपाईको यसको लिङ्क कति हुन्छ 1.0 छ ल आज वास्तवमा एसी को बुझ्नुभयो नि अनि यतापटि कति हो 2 नै हो सर R2 कति 2.0 नै R2 को हो सर त्यही हो सर 2.0 नै यो पनि गर्नु परेन यो पनि अनि 23.2 छ पल्लोपटि हाम्रो आज 23.2 नै छ त्यो पनि गर्नु परेन आन्सर बुझ्नुभयो यो क्लियर यो पनि मिल्छ यो पनि मिल्छ ल मिल्छ सबै आन्सर हजुर मिले सर तपाईले गर्नु चाहिँ के पर्छ हैन आन्सर यहाँ हिरा सर यहाँ सबै सर हेलो दिपेन्द्र सर जानुभयो क्या हो होइन सर यति गुरु परशुरामले भनेको वास्तवमा एकदम अथाह अभ्यास गर्नुपर्छ है वास्तवमा त्यो शक्ति हासिल गर्नलाई यहाँ हो है मतलब अब हाम्रो तपाईको आज ब्रान्च थुप्रै भएपछि वास्तवमा हामीले के गर्नुपर्छ आन्सर यहाँ यसलाई कपी गर्छु ल आन्सर बुझ्नुभयो नि मेरो कुरा के मार्छु यहाँ म त यो फरक फरक छ सबैको कतिवटा ब्रान्च छ आन्सरमा हाम्रो
as the branch 1, branch 2, branch 3 हैन सर? तीनटा ब्रान्च दुईटा हेडअफिस समेत गरेर 4 हो के रे ब्रान्च चाहिँ? ल भयो हजुर हिरा सर बुझ्दै हुन्छ हजुर सर हालाकि तपाईले यो तपाईको शेयर सिक्रेट कि फरक राख्न सक्नुहुन्छ तर म अहिलेको लागि राख्दिनँ ल तपाईको सजिलोको लागि बुझ्नु तपाईले चाहना राख्न सक्नुहुन्छ र बुझ्नुभयो हिरा सर हजुर 23 अर्को अझै कति चाहिँ आइपुग्यो सर भन्नुहोस् अब एएसए 3 को भनौँ है सर 192.1.34.2 अरे यो मात्रै भन्नु न 20 भने 13 20 13 हो यो 34 34 यो Three- भइहाल्छ ल हजुर अर्को तपाईको अब राउटर वालाको होला हैन 24 24 पक्का हो नि 24 2 यति नै हो तीनटा हो सर 23 तपाईको 24 34 ल बस्न म हेर्छु 23 24 34 हो भयो ल भयो आन्सर यो भयो अब यो एउटा भयो सर त्यो राउटरमा आइके V1 भन्ने लाग्छ सर कहाँ हो यार यो फायरवलमा लाग्छ होला आइकेभी भन्ने बुझ्नु भयो एएसएमा यो कमान्ड हजुर बुझ्नु भयो हिरा सर हजुर हजुर अब राउटर ASA मा लाग्छ। राउटरको लागि नि एएसए बाट यही लाग्छ तर राउटरले चाहिँ वास्तवमा अर्को तरिकाले बुझ्छ ल उसले पछि तपाईको त्यो आइसा क्यामबाट बुझ्छ ल अब कन्भर्ट गरेर बुझ्नु भएन उसले चाहिँ आफूले आफ्नो तरिकाले बुझ्नु भयो कन्भर्ट गरेर हिरा सर हजुर सर हजुर अब यो फेज 2 कमान्ड छ ल यो वास्तवमा यो त्यो फेज 2 को हामीले के गर्नु पर्ला आन्सर बुझ्नु भयो कुरा हजुर एसीएल मैले तपाईको बनाउँछु ल वास्तवमा यहाँ कपी यो त एसीएल त हाम्रो नाम बेसबाट गर्न राखिन्छ ल भन्दा आन्सर त्यो तपाईको नाम बेसबाट राख्दा पनि हुन्छ ल भन्दा कति राख्छ तीनटा छ ब्रान्चमा नाम नि यो त नाम बेसबाट गर्न सकिन्छ त फाइलमा राखिँदैन हजुर तपाईँ त नाम बेसबाट गर्दा हुन्छ तपाईँ इच्छा राख्छ 203 104 गर्दा हुन्छ यो नामै त 103 104 पनि कहाँ यसले तपाईको नम्बर भनेर लिन्छ नि त वास्तवमा बुझ्नु भयो नि मेरो कुरा हजुर हो कति हुन्छ यो तपाईको यहाँ 2 3 हो यहाँ 2 3 4 नै आन्सर हेर्नु त 2 3 4 नै हो ल हो सर हो 2 3 4 2 3 अनि लास्टको ब्रान्च 4 ठीक छ ठीक छ एसीएल पनि भएन मेरो क्रिप्टो म्याप कसको लागि मात्रै छ हिरा सर वास्तवमा यो 8 को लागि मात्रै छ ल वास्तवमा एसी 2 को लागि मात्रै छ ल यो क्रिप्टो म्याप यहाँ हेर्नु सबैले बुझ्नुभयो 23 डट एएसए 2 को लागि मात्रै छ के रे अब त्यो एएसए 3 र राउटर अरूको लागि क्रिप्टो म्याप तल म कपी गरेर तल झार्छु ल वास्तवमा तल यहाँ अन्तिममा झार्दाखेरि भइहाल्छ नि बुझ्नु अन्तिममा यहाँ गर्छु ल एड गर्ने एड तपाईको क्रिप्टो म्याप हैन फर तपाईको अदर ब्रान्च त अदर यो ब्रान्च ल अब यहाँ एस फर तपाईको हाम्रो ब्रान्चहरु 102 103 हो क्या आन्सर अब 103 हजुर कति 103 कतिमा छ 103 भनेको यो हाम्रो कताको लागि 3 को लागि माथिको लागि हैन भनेपछि 34 हो 34 दर 2 अब तपाईको अर्को भनेको हाम्रो अर्को एउटा फेरि एड गर्नुपर्ने हुन्छ तपाईको हाम्रो अरु सबै एउटै हो अर्को एड गर्नुपर्ने हुन्छ वास्तव हाम्रो कतिको लागि 104 को लागि कति हो 104 को लागि 24 तलको 24 राउटरको 24 हो 24.2 24.2 भयो ल तपाई हामीले के गर्नुपर्छ भने यसको सिक्वेन्स नम्बर चाहिँ फरक पार्दैन आन्सर यसको अब 10 चलाइसकेछ यसको 11 गर्दियो वास्तव 11 गर्दियो यसको कति गर्दियो आन्सर यसको 12 अनि 12 अनि 12 गर्दियो बुझ्नु भइरहेछ हजुर यो सब बुझ्नु न यो कुरा हजुर सर बुझ्नु भएन बुझ्यो के डाउट छ भन्नु भइरहेछ ठिकै छ सर तपाईहरुले प्र्याक्टिस गर्नुभएको छ नि बुझ्नु हुन्छ ल यो अहिले यो गरेको कुराहरु यो दिपेन सर के डाउट छ नि सर हेलो सर के डाउट छ हेलो सर हजुर हजुर भन्नुहोस् राजेन्द्र सर राजेन्द्र बहादुर महर्जन कि मतलब के राजेन्द्र महर्जन भन्नुहोस् म बहादुर होइन सर महर्जन राजेन्द्र बहादुर कोही मान्छे नेपालीहरु सबैको प्राय बहादुर नै हुन्छ भाषामा बुझ्नु नेपालीहरु अनि सर ट्रान्सफर्म सेट सीसीआई त्यो एउटै नै हुने हो सर त्यो ट्रान्सफर सेट इन्डिकेट गरेछ नि त कुनै पनि ब्रान्चलाई बुझ्नु भएन ए ट्रान्सफर सेट त के भन्छ नि यो राउटरको रेम एन्ड प्रोसेसरमा जुन ट्रान्सफर चलेछ त्यो पिकअप गर भन्दा मुनि हामीले म्याच गराएको छौं आन्सर बुझ्नु भएन ओके हजुर बुझे सर बुझे
कोही बात नहीं, पहिला तर आच्छा अभ्यास गरेर यस्तो मल्टिपल गर्दाखेरि नि आन्छ सर। पहिला सुरुमा एउटा मात्रै गर्ने न, पहिला एउटा मात्रै चेक गर्ने न, डिपेन्ड फेरि खुस्किन्छ नि फेरि सबै। ट्रबल सुटिङमा सर हो डिपेन्ड बुझ्नु, फेरि ट्रबल सुटिङ फस्नु त ढ्याङ्गीलाई एकैजना सबै ट्रबल सुटिङ बुझ्नु बुझ्नुभयो नि। होइन फरि नहोस् ठिक छ पहिला एउटा मात्रै गर्नु ल, अब एएसए 1 को यति मात्रै गर्ने पहिला, अनि यसलाई एएसए 1 मा पेस्ट गरिदिनु, आन्सर बुझ्नुभयो। हाम्रो तपाईँको यो सबै कुरा ठिकठाक भएर सबै कुराले साथ दियो नि, हाम्रो यो 10 to 20 मिनटमा ल्याब सकिहाल्छ ल वास्तवमा। तर साथ दिएर फस्यौँ भने चाहिँ 1-2 घन्टा लाग्छ। भयो आन्सर? भयो सर। हिरा सर भयो? हिरा सर भयो सर भयो। हजुर सर हजुर। म अब 2 तिरको उठाउँछु ल वास्तवमा, अर्को तपाईँको 2 तिरको उठाउँछु ल, 2 तिरको हालिदिन्छु ल, 2 तिरको एएसए 2 तिरको। आइपिएस मिलाउँला म, टेन्सन नगर्नुहोस् त कसैले पनि। त्यो 2 तिरको होला, 2 तिरको कपी गरेर ल्याउँछु वास्तवमा, अनि मात्रै त्यो एक्सटेन्सनहरू म गर्छु वास्तवमा। एक्सटेन्सनहरूको एएसए 1 ले मात्रै गर्नुपर्ने, अरूले गर्नु पर्दैन आन्सर बुझ्नुभयो। त्यो अरूकोलाईसँग त्यो नगर्ने सर, तिनीहरू अहिले नहाल्ने होइन अहिले पर्दैन, अहिले बता पोइन्ट टु पोइन्ट गरौँ न वास्तवमा। अहिले पहिला एएसए 1 र एएसए 2 बिचमा गरेर हाम्रो यो प्यारामिटर्स चेक गरौँ ल वास्तवमा। के चेक गर्नु सुरुमा? जब एएसए 2 को गर्ने प्राइमर्स चेक गरौँ ल, 12.2 आन्सर बुझ्नु भएन? मेरो 2.0 1.0 2 को 1 सँग गर्ने भयो नि सर यसमा माथि। 602 12.2 तल धारे मैले, यो भयो यो भएन, यो भयो प्रायः जस्तो यो कमाउने हुन्छ बुझ्नुभयो। हिरा सर बुझ्नुभयो? त्यो क्रिप्टो पनि एड गरिएको हो नि त तल एक्सिस। होइन एड गर्नु पर्दैन यतापट्टि। यो भएन, यो भन्नु न पहिला। पहिला तपाईँ त्यो मल्टिपल गर्ने बिर्सिनुहोस् न, पहिला म एएसए भन्दा एएसए 2 बिचमा गर्छु ल पहिला। दिपेन सर, दिपेन सर जानुभयो क्या? हिमाल सर बुझ्दै हुनुहुन्छ? हजुर सर। अब यदि सब कुछ ठिकठाक छ भने एएसए 2 को ब्रान्च अफिसले कनेक्ट गर्नु पर्यो ल मेरो। यस्तो मसिन एएसए 2 यो R2 ले बस्न कसलाई कनेक्ट गर्नु पर्यो आन्सर? R1 R1लाई पिङ मार्छु 1.2 भयो। भयो सर। अब कन्फर्म भयो नि हाम्रो प्राइमर्स ठिक छ नि त, हेड अफिस र ब्रान्चको होइन? हेड अफिसको प्राइमर ठिक छ नि? ठिक छ ठिक छैन? ठिक छ ठिक छ। अब ब्रान्चले त केही गर्नु पर्दैन, ब्रान्च एएसए 3 ले त ब्रान्चले त डेङ्गी यतापट्टि पठाउँदा के हुन्छ ल, यतापट्टि एन्ट्री छ नि त्यसको आफ्नो ब्रान्च एएसए 3 को ब्रान्च एन्ट्री राखेको छ नि त, पठाउने त ए 3 ले बुझ्नुभयो नि? पठाइदिन्छ ल 3 ले पठाउँदाखेरि के गर्ने? सेम यही होला, 3 ले गर्दाखेरि केही डिफरेन्स हुँदैन ल त बुझ्नु नि। एसिएलमा चाहिँ के हुन्छ आन्सर? फरक हुन्छ। अरू सबै एउटै होला वास्तव, अरू केही डिफरेन्स छैन ल। हेर्नुहोस् सबैले, यो 12.2 भनेको मेरो हेड अफिस नै हो वास्तवमा, ठिकै छ, यो कोही प्रब्लम छैन, हेड अफिस नै हो यो। यो मतलब मेरो यो मतलब आइपी एड्रेस भनेको मेरो सबनेटबाट यो हेड अफिसको सबनेटसँग, अनि यो भनेको तपाईँको हेड अफिसको मतलब आइपी एड्रेस हो वास्तवमा। अनि अरू त यो एप्लाई गरेको त इन्टर अफिसहरूमा क्रिप्टोग्राफी बुझ्नु भएन आन्सर? हजुर यो चाहिँ धेरै यही हो ल। त्यहाँदेखि यो हामीले 1 बाई 1 वर्ड्स टु वर्ड्स स्टेप टु स्टेप अगाडि पढिसकेको छौँ ल हामीले। त्यो कारणले गर्दाखेरि मैले यसमा धेरै डिल गरिनँ ल वास्तवमा, डिस्कस धेरै गरिनँ वास्तवमा, यसलाई कपी पेस्ट मार्ने वास्तव। त्यही कारणले गर्दाखेरि मैले धेरै हामीले भयो ल 15 दिन भइसक्यो हामीले एएसए मात्रै गरेको, एएसए को यो भिपिएन गरेको। 3 मा हजुर 3 मा जान्छु म। अब सब कुछ ठिकठाक छ भने वास्तवमा 3 बाट पनि तपाईँको यो राउटर 3 बाट तपाईँको कहाँ पिङ हुनु पर्यो आन्सर? 1.2 मा 1.2 मा। र त अहिले पिङ हुँदैन ल वास्तवमा। किन हुँदैन भने पर उता क्रिप्टो म्याप त गरेको छैन वास्तवमा, एएसए 1 ले गरेको छ त हाम्रो लागि छैन। कति 2 हुँदैन ल वास्तवमा। क्रिप्टो म्याप तर गरेको छैन नि त म त हिमाल सर। 1 मा नि गरे हजुर सर। छैन नि त। अब राउटरको पनि गर्छु ल पहिला, राउटर अब राउटर 4 को लागि गर्छु। राउटर 4 को लागि राउटर के होला यहाँ तल? हिरा सर यहाँ है वास्तवमा। अनटाइटलमा यहाँ सर सही बात। R4 R4 ल यहाँ है सबै सरहरूले। R4 यो ठिक छ, यो ठिक छ। यो तपाईँ कति हो यो हेड अफिस मेरो? 12.2 पासपोर्ट सिस्को बान्डल ठिक छ।
एसीएल मा तपाईको यहाँनिर तपाईको मेरो R4 को भनेको तपाईको 4.0 पर पर कति हो 1.0 हैन हो यहाँ तपाईको कति हो 12.2 हो कि नै आन्सर हो सर अरु सबै ठीक छ ठिक छ सर ठिक छ यो सब बुझ्नुभयो हजुर सर यहाँ R4 बाट मार्छु ल कसैले अब सुपर पुट्टी के पुट्टीहरु हाल्छ वास्तवमा यस्तो तपाईको यो सजिलो होस् भनेर वास्तवमा तपाईको यो त्यो राउटरमा तपाईको यसरी यो सिस्कोको यसरी फायरवलहरु राउटिङ गर्दाखेरि तर म चाहिँ अब हाल्दिन ल हिरा सर किन म हाल्दिन भने एक्जाममा तपाईको यसरी खुलम खुलाने तपाईले गर्नुपर्ने हुन्छ र यसरी खुलम खुलाने टर्मिनल आउँछ ल बुझ्नु खै कपी भएन के हो भाउ कपी आफ्नो आफ्नो इच्छा तपाईले सुपर पुट्टीहरु हाल्दा हुन्छ है बता हाल्नु चाहनुहुन्छ सजिलो चाहिँ हुन्छ गर्न एउटा पिङ हुँदैन ल बता हिमाल सर किनभने पर म्यापिङ गरेछ नि त सर एसी1 मा अहिले बाँकी छ काम एसीएल जेजीएल त सबै भयो तल तल म्यापिङ मात्रै बाँकी छ आन्सर के बाँकी छ रे तलको म्यापिङ बाँकी छ दुईटा भएको एउटा बाँकी हुन्छ ट्रान्सफर्म सेटहरु बाँकी छ नि त हैन म्यापिङ मात्रै बाँकी छ म्यापिङ ल तल क्रिप्टो म्याप मात्रै बाँकी छ ल यो लास्ट बलमा मात्रै क्रिप्टो म्याप होला हजुर त्यो त ट्रान्सफर्म सेट सो रनिङ यहाँ हेर्छु ल म क्रिप्टो म्यापको छ ट्रबल सुटिङमा पनि काम दिन्छ तपाईहरुलाई म्याप गर्छु म कस्तो मात्रै छैन म्यापिङ गर्ने आन्सर अहिले मेरो अहिले त 23.2 को मात्रै छ सर एएसए2 को मात्रै छ अब म सुरुमा हेर्छु सो तपाईको रनिङ यहाँ हो हिमाल सर वास्तवमा क्रिप्टो तपाईको क्रिप्टो हेर्छु म तपाईको सो रनिङ क्रिप्टो मैले मतलब क्रिप्टो गरे मैले तपाईको क्रिप्टो गर्दाखेरि मेरो फेज 1 मा के छ वास्तवमा क्रिप्टो भन्दा क्रिप्टो सरी क्रिप्टो म्यापमा गर्दाखेरि क्रिप्टो म्याप सबैको छ मेरो सो रनिङ तपाईको एक्सेस लिस्ट गर्छु ल वास्तवमा एक्सेस लिस्ट पनि तिनटैको छ ल सबैको म्यापिङ चाहिँ एसीएल पनि आन्सर हजुर एसीएल त 2 3 उ राखिछ हेरेछ नि हैन यसको म्याप गरेको छैन बुझ्नुभयो नि एसीएल पनि म्याप छ त्यो म्याप छ ल वास्तवमा आन्सर बुझ्नु मेरो कुरा त्यो क्रिप्टो म्यापको त बाँकी छ हैन र सर अब म्यापको यहाँ अब एसीएल त हाम्रो रेडी भइसकेको छ एसीएल रेडी छ हाम्रो त्यो म्यापको हेर्छु ल भन्दा म्यापको एउटा मात्रै म्याप भएको छ अरूलाई म्याप गरिदिनु पर्छ ल बुझ्नुभयो नि अहिले त एसीए2 ले मात्रै छ अब 3 र राउटर 4 लाई बाँकी छ हो त्यही एक सय 3 इनकम्प्लिट भनेको छ कि त्यो नम्बर एउटै भयो क्या अनि 11 छ वास्तवमा हेर्छु ल म इनकम्प्लिट भनेको छ यहाँ हेरौँ है वास्तवमा भएन नि हेरौँ ल 10 को त 10 को तीनटा लाइन छ नि देख्नु आन्सर नि तल 11 को त छ तीनटा लाइन छ ल भइहाल्यो ल वास्तवमा किन तीनटै त लाइन हुनुपर्ने पहिला तपाईको म्याचिङ हुनुपर्ने मतलब एसएल म्याच भइरहेछ पियरिङ म्याच भइरहेछ ट्रान्समिसन म्याच भइरहेछ भोगेन हिमाल छ इनकम्प्लिट भनेको तलको नाम राउटर 4 को इनकम्प्लिटै भन्दो रहेछ हैन सर अनि हैन तलको कमान्ड हालिन्छ इनकम्प्लिट वास्तव तल फेरि आउँछ नि त अनि आइसकेपछि अनि इनकम्प्लिट हट्छ नि त बुझ्नु भएन तल भनेको तपाईको यो तपाईको यति मात्रै हाल्दाखेरि इनकम्प्लिट भन्ने मेसेज आउँछ नि यो हामी हाल्छौँ नि तलको यो बुझ्नु भएन हजुर हजुर यो तीनटा भयो 11 को तीनटा भयो 10 को तीनटा भयो अब हुन्छ ल आन्सर बुझ्नु नि यो कुरा अब त पिङ गर्न सक्छ मेरो कहाँबाट भएको त्यहाँ पिङ मेरो अघि आन्सर के रे R4 बाट हेरौँ एउटा R4 बाट ल लुप ब्याक दिनु अब कहाँबाट हो यो भएन र आन्सर कहाँबाट आउँछ R3 अर्को R3 बाट एसी3 R3 बाटै गरे गर्नु पर्ने भयो यो R3 बाट भयो त्योबाट त भएछ अर्को कुन हो R2 बाट भइसक्यो राउटर वाला चाहिँ भएन ल आन्सर के भएन अरे राउटर 4 बाट
अनि राउटर वल्ला चाहिँ भएन क्या राउटर वल्ला वल्ला त्यही त राउटर वालाबाट भएन R4 बाट R4 हो त्यो राउटर वल्ला चाहिँ भएन एसी वल्ला सबै भयो एकअर्कामा भयो राउटर वल्ला भएन राउटर 4 कहाँ छ वास्तवमा यहाँबाट टी सुट गरौँ है दिपेन सर हजुर हजुर म ढुक्कै छु वास्तवमा मेरो यहाँबाट पनि भएको छ यहाँ हिरा सर यहाँ बुझ्नु भएन हस् हस् यहाँबाट पनि भएको छ ल वास्तव मेरो बुझ्नु भएन जहाँ एसी लागेन त्यहाँबाट भएन जहाँ तपाईँको राउटर लाग्यो आज धेरै एसी आएर राउटर तर्स्यो चाहन्छ बुझ्नु भएन हजुर पिङ तपाईँको 1.24 कति 1.24 1.1 होइन भयो पर कति हो त 12 कति हो आन्सर ठिक छ ल वास्तवमा मेरो पब्लिक आइसमा ठिक छ तपाईँको मेरो यो 1.2 भनेको परको हो तपाईँको राउटरको हो पर लुप ब्याक 0 भनेको मेरो ठिक छ यो लुप ब्याक 0 भनेको कति छ यसको लुप ब्याक 0 चेक गरौँ अब एकचोटि R4 4.1 छ छैन 4.1 सो आइपी इन्टरफेस बिया 4.1 छ वास्तवमा यसको अब एक्चुअली क्रिप्टो चेक गरौँ वास्तवमा यसको क्रिप्टो यसरी चेक गरौँ है हिरा सर यहाँ सो क्रिप्टो आइसक्याम सा आइसक्याम सर पहिला हेर्छु ल यस्तो सा यो पनि पेजमा पनि भनेको छैन ल IP6 सा गर्छु सा क्या बात है फेज 2 त बनेको छ तर एक्टिभेट भएको छैन यहाँ आन्सर अब सबैले सो तपाईको रनिङ अनि तपाईको सेक्सन क्रिप्टो आइसक्याम 12.2 तो ठीक छ आन्सर 12.2 त ठिक छ 6 को 1.3 ठिक छ ठिक छ सो रनिङ यहाँ हेर्नु सबैले सेक्सन अनि क्रिप्टो IP6 बाट फेज 2 हेर्छु फेज 2 ठिक छ फेज 2 प्रोटोकल हेर्ने हो मेन चाहिँ ठिक छ सो रनिङ सेक्सन एक्सेस लिस्ट ACL मा कस्तो ACL 0.0 पो भएछ त वास्तवमा बुझ्नु भएन आन्सर चलो भाइ ACL लाई फेरि एकचोटि म हटाएर फेरि गर्छु म नो तपाईको IP एक्सेस लिस्ट 102 यसलाई नर्मल बनाउँछु ल वास्तवमा एक्सेस लिस्ट 102 परमिट IP 192.168. मेरो सोर्स भनेको 4.0 0.0.0.0.255 डेस्टिनेसन 192.168.1.0.0.0.255 हो कि ना आइरा सर फिर चेक करते हैं ACL क्रिप्टो क्यों क्रिप्टो दो सेक्शन एक्सेस लिस्ट मेरो सोर्स कति हो ठिक छ 1.0 IP परमिट ठिक छ अब ACL पनि भएपछि तल के आउँछ हाम्रो आन्सर क्रिप्टो फेज 1 को आइसक्यो सो तपाईको यहाँ त यस्तो हुन्छ डु हुन्छ यहाँ अगाडि डु सो रनिङ अनि सेक्सन क्रिप्टो अनि तपाईको के हुन्छ म्यापिङ हुन्छ र म्यापिङ त हुन्छ अब बुझ्नु म्यापमा 12.2 ठिक छ ट्रान्सफर्म सेट CCI ठिक छ वास्तवमा म्याच एड्रेस 102 ठिक छ वास्तवमा ल अब एप्लाई गर्छ छैन डु सो रनिङ इन्टरफेस E0/0 तपाईको क्रिप्टो म्याप ABC एप्लाई पनि गरेछ ल वास्तवमा बुझ्नु नि भनेको मोटामोटी मैले हेर्दाखेरि R4 तिर कुनै मिस्टेक म देख्दिन ल आन्सर छ कुनै मिस्टेक छैन अच्छा त्यही ACL हो भने होइन ACL वाला होला गर्छ होला ACL त्यो ACL पनि त्यो मिस्टेक थिएन ल वास्तवमा त्यो जस्ट मैले कन्फर्म गराएर एक्सेस ग्रुपहरु हुन्छ ओ ACL मिस्टेक भएछ ल बुझ्नु नि आन्सर भयो हजुर 100 भयो भयो तर ACL त हामीले मलाई याद हुन्छ हामीले त नर्मल्ली ACL दिएको फेरि पेस्ट हुँदा कसो त्यस्तो भन्छ आन्सर फेरि बुझ्नुभयो कहिले काहीँ गातागुच हुँदो रहेछ सर पेस्ट R4 को ACL दिएको हेरौँ न त यहाँ के कपी पेस्ट गरिएछ R4 मा ACL हेर्छु ल म हैन मैले त्यस्तै दिएको थिएँ भाषा यहाँ त यही हो नि त भाषाले कपी गरेको हैन र यो नयाँ तपाईको iOS मा त्यस्तो केही गातागुच होला के छ त रिसर्च गर्नुपर्छ ल के छ बुझ्यो मेरो कुरा हस् के हुन्छ गरिन्छ राउटर 1 बाट पिङ मार्छु ल सबैले आन्सरमा एकचोटि पिङ कति आन्सर 192.168 अब 2 बाटै सुरु गरे भयो 0.2 हैन अथवा 2 तपाईको 2 हैन आन्सर 1 अब कति आन्सर 3 अनि 4 4
4 डट 1 हो नि त 4 डट त 1 होला आन्सर 2 गरेछ भने ल बुझ्नु भएन 1 हो टु ब्याक त 1 छ नि त मेरो आन्सर हैन हो 4 to 1 हो भयो आन्सर भयो भएछ यसमा त ड्याङडुङ भयो भयो सर भयो कोही बात नै त्यो लास्ट फ्लोर ट्रबल सुटिङ आएको थियो हिरा सर त्यसले हामीलाई फाइदै भयो होला वास्तव एकचोटि हामीलाई टी सुट गर्नु हेल्प गर्यो होला वास्तव साँच्चै हाम्रो भिपिएनमा प्रब्लम हुँदाखेरि कुन सेक्सन कसो कसो हेर्दै जाने भने देखिन्छ नि त हिरा सर एप्लाई हुन्छ हो गयो स्टेप बाई स्टेप हेऱ्यो ओ के सरी बुझाइ आइछ क्याम साल यहाँ हेर्नुहोस् ल यहाँ कतिवटा 3टा भयो यहाँ आन्सर 3टा भएछ सो क्रिप्टो आइपिसी 23, 24, यहाँ हेर्नुहोस् ल यहाँ भयो यहाँ अन्त को बिचमा 1 र 2 बिचको यो बुझ्नु नि यो अन्त अर्को यो भिआरएफ छ ल वास्तव 1 र 2 को बिचको अरु कहाँ छ अर्को सेकेन्डको तल गर्दै हेर्नु ल यो कति हो यो 1 र 4 को बिचको बुझ्नु भयो नि यो कतिको यो 1 र 3 को बिचको ल अब अर्को 1 र कतिको छ अब सक्यो होला सायद आन्सर बुझ्नु भयो अब भोलि हामी यसैलाई वास्ता हामी पीकेबाट गर्छौँ आन्सर केबाट गर्छौँ भने पीकेबाट गर्छौँ अनि वास्तवमा अर्को कुरा हामीले आज हामीले के गर्यौँ भने हामीले यसैले हामीले एड गरौँ ल आन्सर यहाँ के गर्छौँ यसैले हामीले यहाँ एड गर्यो क्रिप्टो म्याप एड गरौँ ल वास्तवमा तपाईको यो क्रिप्टो म्याप डाइनामिकल खालको पनि हुन्छ र आन्सर कस्तो हुन्छ अरे ए भला यसरी हालिरहन नपर्ने सर जम्मै थपेकोलाई त्यो अगाडि हामीले गरेको थियौँ राउटरमा आन्सर वास्तवमा राउटरमा एसएनआरएसमा आन्सर हामीले अनि एसीमा अब बुझ्नुभयो आन्सर हजुर हजुर हिरा सर बुझ्नु पर्यो नि हजुर सर बुझ्यो एसीमा नि गरौँ त्यो भनेपछि हैन गरिन्छ हैन हुन्छ म त कोसिस गरौँ आन्सर बुझ्नुभयो हिरा सर भयो भयो सर ठिक छ एमसीएससी वालालाई मतलब 29 बाट भनेर मेसेज गर्नु हिरा सर 29 मा म ठ्याक्कै आउँछु